च्याट जीपीटीलाई युज गरेर संसारमा सबैले डलर छाप्न थालिसके के अब नेपालमा पनि च्याट जीपीटी युज गरेर डलर कमाउन सकिन्छ त? सो गाइज नथिङ इज इम्पोसिबल भने जस्तै च्याट जीपीटी यसले अब गुगललाई सक्ने भयो, यसले हाम्रो जब पनि खाने नै भयो, यसले मानिसहरूलाई रिप्लेस गरिदिन्छ, त्यस्तै ब्लगिङ गर्नेहरूलाई त काँच्चै नै खाने भयो। नयाँ युगको सुरुवात हुने भयो। यस्ता नहुने आशंकाहरू यो आर्टिफिशियल इन्टेलिजेन्ट च्याट जीपीटीको बारेमा आजभोलि युट्युबमा जताततै देख्न पाइन्छ, विच इज नट रियल। आजको यो भिडियोमा च्याट जीपीटीको बारेमा सम्पूर्ण जानकारी पाउनुहुनेछ। र गाइस हामीले च्याट जीपीटी युज गरेर नेपालमा कसरी चाहिँ पैसा कमाउन सकिन्छ त त्यसको बारेमा पनि सम्पूर्ण जानकारी आजको भिडियोमा। त्यसैले च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानललाई अहिले तुरुन्तै सब्स्क्राइब गर्न नभुल्नुहोला, ताकि भविष्यमा यस्तै नयाँ टेक्नोलोजी, युट्युब र अनलाइन इन्कमको बारेमा नयाँ अपडेट सजिलै यो च्यानलमा तपाईँहरूले पाउनु नै हुनेछ। सो लेट्स स्टार्ट द भिडियो। च्याट जीपीटी यो एउटा च्याट बोट हो जसमा हामीले एउटा रोबोटसँग च्याट गर्छौँ। त्यस्तै जीपीटी भनेको जेनेरेटिभ प्री ट्रेन्ड ट्रान्सफर्मर हो। इट मिन्स प्री ट्रेन्ड जेनेरेट गर्नेवाला एउटा आर्टिफिशियल इन्टेलिजेन्स हो। आउनुहोस् हेरौँ आखिर च्याट जीपीटीले काम कसरी गर्छ त र हाम्रो प्रब्लमहरूको सल्युसन कसरी दिन्छ त। यसमा तपाईँले सजिलै होइन लगइन गर्न सक्नुहुन्छ। बस एउटा सानो रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ होइन, जसमा आफ्नो जिमेल र पासवर्ड हालेर होइन सजिलै सिम्पल वे साइन इन गर्न सक्नुहुन्छ। साइन इन गरिसकेपछि यस्तो ड्यासबोर्ड यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ तपाईँहरूले गुगलको जस्तै तपाईँले चाहेको क्वेसनको आन्सर सजिलै पाउन सक्नुहुन्छ। यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने म यहाँ लेख्छु क्यान यु प्लिज राइट एसे अन ट्राभल। यहाँ हेर्नुहोस् यसले इन्स्टेन्टली लेख्न स्टार्ट गरेको छ। यसलाई तपाईँ पढ्नुहोस् होइन, एकदमै इम्प्रेसिभ नोटहरू यसले लेखेको छ। अब सेम यही प्रोसेसलाई हामीले गुगलमा गर्ने हो भने यसले गुगलले चाहिँ विभिन्न वेबसाइटहरूमा चाहिँ हामीलाई दिन्छ होइन, जसमा चाहिँ हामीले वेबसाइटभित्र गएर हेर्नु पर्थ्यो र त्यहाँ थुप्रै एडहरूले गर्दा हामीलाई एकदमै हैरान बनाउँथ्यो। तर यहाँ एकदमै सजिलो भएको छ, न कुनै एड होइन, न कुनै अब वेबसाइटमा जानुपर्ने होइन, कुनै पनि टेन्सन छैन। यसै गरी यदि तपाईँ युट्युबर हुनुहुन्छ र राम्रो कन्टेन्ट बनाउनको लागि स्क्रिप्टको खोजीमा हुनुहुन्छ भने त्यो पनि यसले सजिलै बनाइदिएको छ, जसले गर्दा तपाईँको समय पनि बचत हुने भयो। समय बचत हुनु भनेको पैसा इन्क्रिज हुनु हो। अब यहाँ म सर्च गर्छु क्यान यु प्लिज राइट अ स्क्रिप्ट फर युट्युब अबाउट हाउ टु अर्न मनी अनलाइन। यहाँ हेर्नुहोस् त स्क्रिप्ट विदिन सेकेन्ड रेडी भएको छ। हेर्नुहोस् त यो कतिसम्म अथेन्टिक छ। यसको स्टार्टिङमा पनि यसले हाई एन्ड वेलकम टु दिस भिडियो भनेर होइन स्टार्ट गरेको छ होइन। सो इट्स अमेजिङ क्या होइन। त्यसैले हाम्रो एउटा भिडियोको लागि यति स्क्रिप्ट इनफ छ, तर पनि हामीले यसलाई यहाँ एड मोर भनेर सर्च गऱ्यो भने हेर्नुहोस् त यसले यहाँ कति धेरै त्यो पनि पोइन्ट वाइज लेखेर हामीलाई दिएको छ। वाउ, नेक्स्ट लेभलको छ क्या च्याट जीपीटी है। र सबै अप्सनहरू भेरी जेन्युन छन्। यति मात्रै कहाँ हो र, यदि तपाईँको वेबसाइट या तपाईँ ब्लगर हुनुहुन्छ भने तपाईँलाई आफ्नो ब्लगको लागि कुनै आर्टिकल लेख्नुपर्ने छ भने त्यो पनि यसले विदिन सेकेन्डमा नै तयार गरिदिन्छ। जस्तै म यहाँ सर्च गर्छु राइट फर मी ब्लग अबाउट पर्सनल फाइनेन्स। हेर्नुहोस् त हाम्रो ब्लग रेडी। हेर्नुहोस् त यहाँ हाम्रो ब्लग रेडी छ। सो गाइस पैसा छाप्ने मेसिन भन्दा कम छैन यो च्याट जीपीटी। च्याट जीपीटीलाई यसरी विभिन्न तरिकाले युज गरेर तपाईँले आफ्नो स्क्रिप्टहरू तयार गर्न सक्नुहुन्छ र आफ्नो प्लेटफर्महरूमा त्यसलाई युज गरेर पैसा पनि सजिलै कमाउन सक्नुहुन्छ। च्याट जीपीटीको लागि यदि कुनै अरू पनि इन्फर्मेसनहरू चाहनुहुन्छ भने पक्कै पनि कमेन्टमा लेख्नुहोला। र यदि गाइस अनलाइन इन्कम बारे केही अझै पनि खुलेर जान्न चाहनुहुन्छ भने लेफ्ट साइडमा रहेको भिडियोलाई पक्कै पनि क्लिक गर्नुहोला, त्यहाँ तपाईँको समाधान